प्रस्थानको पुस्तकमा 40वटा अध्यायहरू छन्। हामी 17मा आइपुग्यौँ, झन्डै आधा। प्रभु धन्यवाद, अर्को वर्षसम्म सिधाइसक्छौँ कि। लास्ट विक हामीले के को विषयमा वचन बाँडेका थियौँ, कसैलाई याद छ? प्रस्थान 16 अध्याय हुन्छ। आज हामी 17 अध्यायबाट हेर्नेछौँ। 17 अध्यायमा तपाईँले दुईवटा घटना देख्न सक्नुहुन्छ। एउटा चट्टानको पानी, चट्टान फुटेर पानी निस्किएको, अर्को चाहिँ अमेरिकीहरूसँग लडाइँ भएको कुरा हामी यहाँ देख्दछौँ। यो दुईटै घटनालाई जोड्दै गर्दा म आज युद्ध अथवा ब्याटलको विषयमा बोल्न चाहन्छु। ब्याटल। कतिजना आर्मीमा जाने सपना थियो? हात उठाउनुहोस् त, बल्ल देख्दैछ। एकजना, दुईजना, ओके, तीनजना, ओके। अहिलेसम्म मलाई लाग्दैन तपाईँहरू कोही साँचो युद्धमा जानुभएको छ। मलाई लाग्दैन कोही सशस्त्र प्रहरी, आर्मीमा अथवा माओवादीमा अथवा पब्जीमा कता कता आर्मीमा जानुभएको छ, मलाई थाहा छैन। तर हामी प्रत्यक्ष लडाइँमा नगए पनि हामीले लडाइँको इतिहासहरू पढेका छौँ। हामीले सोसल मिडियाको कारणले गर्दाखेरि विश्व युद्धहरू हेरिरहेका छौँ, देख्न पाइरहेका छौँ। युक्रेन रसियाको युद्ध, इजरायल इरानको युद्ध, पाकिस्तान इन्डियाको युद्ध। एउटा इन्ट्रेस्टिङ फ्याक्ट मैले पढ्दै थिएँ। 1814 अथवा 1814मा चाहिँ ब्रिटिस र नेपाल बिचको भएको युद्धमा, नालापानीको युद्धमा चाहिँ 600 जना नेपालीले, त्यो पनि आइमाई अथवा महिला र बच्चा गनेर 600 जना नेपालीले 5000 ब्रिटिसलाई चाहिँ 1 महिना रोकेर राखेको थिए अरे। 1 महिना। अनि त्यसको नेतृत्व चाहिँ बलभद्र कुँवरले गरेका थिए। 1 महिनापछि ब्रिटिसले सक्दै नसकेपछि पानीको सप्लाई काटिदिएर पानी बन्द गरिदिएपछि चाहिँ त्यहाँ बाँकी रहेका 70 जना नेपालीहरू सबै मरिसकेका थिए। 70 जना नेपालीहरू सरेन्डर नगरेर हिमालतिर डाँडा काँडा भागेको कथा चाहिँ रहेछ। मैले पढ्दै थिएँ। गोर्खालीले गर्छ, गर्न पायो भने। एउटा भनाइ छ, आर्मिज डु नट लुज बिकज दे क्यान नट फाइट, दे लुज बिकज दे रन आउट अफ रिसोर्सेस। आज हामी कुरा गर्नेछौँ, वेयर डज आवर रिसोर्स कम फ्रम एट द टाइम अफ ब्याटल। युद्धको समयमा तपाईँको रिसोर्स कहाँबाट आउँछ? कति युद्धहरू सोल्जर्सले युद्धभूमिमा खुट्टा राख्नु अगाडि नै जितिसकेको हुन्छ। बिकज द victory is often determined somewhere else. They are decided by supply lines, communications, intelligence and support systems. सोल्जर त्यहाँ जान नपाउँदै युद्ध हामीले जितिसक्यो भनेर घोषणा गर्छन्, किनकि तिनीहरूलाई कन्फिडेन्ट हुन्छ तिनीहरूको सोर्स कहाँ छ, तिनीहरूको इन्टेलिजेन्स, तिनीहरूको सपोर्ट सिस्टम कहाँ छ भनेर तिनीहरूलाई थाहा हुन्छ। अहिले युएस इजरायललाई इरान हम्मे परेको छ, किनकि इन्टेलिजेन्सको कमी वा कति कुराको मिसक्यालकुलेसन भएर। सेम थिङ ह्यापन टु रसिया। रसियाले सोचेको थियो 2-4 दिनमा युक्रेन कब्जा गर्छु भनेर, तर आज 4 वर्ष भएछ। म हेर्दै थिएँ न्युज, 4 वर्ष भयो अहिलेसम्म युद्ध जारी छ, युक्रेन कब्जा भएको छैन। जे कुरामा उनीहरू भर परेका थिए, उनीहरूको रिसोर्स, उनीहरूको इन्टेलिजेन्स, उनीहरूको पावर, उनीहरूको अलायन्स, द्याट डिड नट वर्क वेल। त्यसले काम गरेन। एज अ क्रिस्चियन यु फाइट अ ब्याटल एभ्री डे। फाइनेन्सियल ब्याटल, फ्यामिली ब्याटल, हेल्थ ब्याटल, इमोसनल ब्याटल, स्पिरिचुअल ब्याटल, बिकज लाइफ इज अ सिरिज अफ अ ब्याटल। कति लडाइँ परिस्थितिको कारण आउँछ, कति लडाइँ मानिसको कारण आउँछ, कति लडाइँ आफ्नै हृदयको कारणले गर्दाखेरि आउँछ। द क्वेसन इज, what do you do in the time of battle? युद्धको समयमा तपाईँ के गर्नुहुन्छ? What is your resource? प्रस्थान 17 ले भन्दछ, if you want to win the battle, you need God. If you want to win the battle, you need God. तपाईसँग भएको पैसाले केही समय साथ देला, धेरैमा धेरै संसारमा रहन्छ। तपाईसँग भएको पढाइ र सिपले केही समय साथ देला,
तपाईसँग भएको ज्ञान र अनुभवले केही समय साथ देला, तर जिन्दगीको हरेक युद्ध जित्नको लागि यी कुराहरू पर्याप्त छैनन्। You need God in your battle, because the battle is already won if you have God as a warrior. 17 अध्याय हेऱ्यौँ भने हामी देख्दछौँ इजरायलीहरूले 3 प्रकारका युद्धहरू त्यो ठाउँमा लडिरहेका छन्। नम्बर 1, battle with their own needs. Battle with their needs. गएको हप्ता हामीले हेऱ्यौँ कसरी परमेश्वरले मारालाई नाओमीमा परिणत गर्नुभयो, अथवा बिटरनेस इन्टु स्विटनेस। उहाँले इजरायलीको निम्ति मन्न वर्षाउन थाल्नुभयो। केही समयपछि परमेश्वरले इजरायलीलाई सिनको उजाड स्थानबाट रेफदीममा जान निर्देशन दिनुहुन्छ। रेफदीमको अर्थ हुन्छ कम्फोर्ट अथवा रेस्टिङ प्लेस। तर रेस्टिङ प्लेसमा पिउनको लागि फेरि पानी पाउँदैन, अथवा त्यहाँ पानी थिएन। सिनबाट यात्रा गरेर रेफदीम आइपुग्दा उनीहरू पक्कै तिर्खाएका थिए, पक्कै पनि तिर्खाएका थिए, थाकेका थिए। उनीहरूको शरीरले पानीको तृष्णा गर्नु स्वाभाविक थियो। हिँडेपछि थाकिन्छ, थाकेपछि प्यास लाग्छ, प्यास लागेपछि पानी खोजिन्छ, पानी नपाएपछि रिस उठ्छ, रिस उठेपछि रिस पोख्ने ठाउँ खोजिन्छ। तर हरेक अभावमा हामीलाई किन लाग्छ हामी मरिहाल्छौँ? किन लाग्छ हामीलाई सबै कुरा यति नै हो, सकिहाल्यो? किन लाग्छ हामीलाई अब कुनै उपाय छैन? अस्ति भर्खर तितो पानीलाई मिठासमा परमेश्वरले परिणत गरेको किन हामी यति चाँडो बिर्सन्छौँ? किन लाग्छ यस मरुभूमिमा उहाँले हामीलाई मर्नको लागि नै ल्याउनु भएको छ? यदि मार्नै भएको भए त मिश्रीको हातबाट लाल समुद्रको अगाडि नै मार्नुहुन्थ्यो होला। किन लाल समुद्र उहाँले 2 भाग पारेर उहाँले बचाएर ल्याउनु भयो? सायद इजरायली जाति अलिक असन्तुष्ट बैगुनी भएको हो कि? वर्ष 2ले भन्दछ, तपाईँले पढ्नुभयो भने मूसाले भन्दछन्, तिमीहरू किन मसित कलह गर्दछौ? Why do you fight with me? तिमीहरू किन परमप्रभुको परीक्षा गर्दछौ? Why do you fight with God? Why can't you trust the Lord? Why do you forget His gracious act so easily? परमेश्वरसँग लडाई गर्नुको सट्टा why don't you ask God to fight your battle? तपाईको प्यास, तपाईको भोग, तपाईको आवश्यकता उहाँ जान्नुहुन्छ। उहाँलाई थाहा छ। He knows your physical battle. He knows what you are seeking. He knows what you are struggling with. He knows you have to pay rent. He knows you have to pay your loan. He knows you need PR. He knows you are praying for healing. He knows you are tired and thirsty. He knows. He knows everything. He's just asking you to trust Him little more. Hold on little more. Because one more time, He is going to do what He never did before. He is going to bring blessing and miracles in your life again one more time. He is going to bring breakthrough in your life one more time. He is going to break the rock to bring forth the water just for you one more time. Amen. One more time. Verse 6 ले भन्दछ, म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु। तैले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछ। पावलले भन्दछन् त्यो चट्टान प्रभु येशू हुनुहुन्थ्यो। प्रभु येशू भन्नुहुन्छ, जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। त्यसबाट अनन्त जीवनको पानीको मुहान बग्नेछ प्रभु येशू भन्नुहुन्छ। उहाँ हाम्रो निम्ति हिर्काइनु भयो ताकि हाम्रो प्यास मेटिन सकोस्। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको सम्झ्यौँ। He fought our battle to meet our needs, our thirst. म यो वचन बनाउँदै गर्दा सोच्दै थिएँ, जब यीशु क्रुसमा टाँगिनु भयो, उहाँलाई जब सेनाहरूले भालाले घोचे, उहाँको शरीरबाट रगतको छाटो पानी निस्कियो। It symbolizes the water flows out from Him. He is the real rock. जीवनको पानी उहाँबाट बाहिर निस्किआउँदछ। त्यो पानी तपाईँ र मेरो निम्ति हो। इजरायली तिर्खाले मर्न आँटेका थिए, परमेश्वरले चट्टान तोड्नुभयो। मानव जाति पापले मर्न आँटेका थिए, परमेश्वरले ख्रिस्टलाई तोड्नुभयो। चट्टान तोडिएर पानी आयो, ख्रिस्ट तोडिएर salvation,
मुक्ति आयो। हाम्रो निम्ति पुत्र दिने सक्ने परमेश्वरले अरू कुरा दिन नसक्नु होला र? आर यु ब्याटलिङ विथ योर निड्स? आज म तपाईँलाई सोध्न चाहन्छु, आर यु ब्याटलिङ विथ योर निड्स? 17 अध्यायमा अर्को लडाई उनीहरूले लड्नु पर्यो, ब्याटल विथ देयर एनिमिज। उनीहरूको शत्रुसँग उनीहरूले लडाई लड्नु पर्यो। हामी हाम्रो आवश्यकतासँग मात्र लड्दैनौँ, धेरै पटक हामी हाम्रो शत्रुसँग पनि लड्नु पर्ने हुन्छ। एन्ड एनिमी इज रियल, एनिमी इज रियल। इजरायलीहरू चट्टानको पानी पिएर रेपदीममा आराम गरेर बसिरहेका थिए, अनि अचानक अमालेकीहरू आएर आक्रमण गर्दछन्। मूसालाई कस्तो भयो होला? उनले भर्खरै आफ्नै मानिसहरूको गनगन सतावटबाट मुक्त पाएका थिए। आफ्नै मानिसहरूले उनलाई ढुङ्गाले हानेर मार्न खोज्दै थिए। तपाईँले भर्स 4 अघि पढ्दाखेरि ध्यान दिएर पढ्नुभयो कि पढ्नु भएन? तर मूसाले भन्दछन्, मूसाले परमप्रभुलाई भने, म के गरौँ परमप्रभु, यिनीहरूले त मलाई ढुङ्गाले हान्नै आँटेका छन्। मूसा जसले उनीहरूलाई फारोबाट, मिस्रबाट छुटाए, जसले लाल समुद्र हुँदै रेपदीममा पुर्याए, उनीको विरुद्धमा उठेर इजरायलीहरूले उनलाई ढुङ्गाले हान्न खोज्दैछन्। इट इज स्याड, राइट? बैगुनीको पनि एउटा हद हुन्छ, एउटा सीमा हुन्छ। तर एउटा लिसन, एउटा कुरा सुन्नुहोस्, मिस्रबाट आएका सबै इजरायली विश्वासी थिएनन्, अनि सबै विश्वासी भनिएकाहरू साँचो विश्वासी थिएनन्। तपाईको वरिपरि भएका क्रिस्चियन भनिनेहरू सबै साँचो विश्वासी हुँदैनन्। कतिपटक साँचो विश्वासी भए पनि विश्वासमा र आचरणमा र शुद्धतामा कमजोर भएको कारणले गर्दाखेरि शत्रुले फेरि तिनीहरूलाई नै प्रयोग गर्छ। बाहिरको शत्रुको विरुद्धमा उठ्यो भने कतिचोटि लड्न सजिलो हुन्छ। भित्रकै व्यक्ति, सँगै बाइबल पढ्ने व्यक्ति तपाईँको शत्रु भयो भने तपाईँ के गर्नुहुन्छ? प्रार्थना सँगै गर्ने व्यक्ति, जसको निम्ति तपाईँले दिनरात प्रार्थना गरिरहनु भएको छ, उनी तपाईँको शत्रु भयो भने तपाईँ के गर्नुहुन्छ? आइतबार आफ्नो जोडी छानेर साथी छानेर बस्नुहुन्छ भने त्यही मान्छे तपाईँको शत्रु निस्क्यो भने तपाईँ के गर्नुहुन्छ? Sometimes the deepest wound come from people closest to you. Not Amalek, not strangers, but family, but friends, but church members, but co-workers, your own people. तर समस्या यहाँ भित्रबाट मात्र थिएन। भित्रको समस्या त एकछिनमा सुल्झियो, तर अब समस्या बाहिरबाट आएको थियो, जसको निम्ति सायद मूसालाई तयारी पनि थिएन, मूसालाई थाहा पनि थिएन, युद्ध लड्नुपर्छ भनेर थाहा पनि थिएन। उसले सोचेको थियो परमेश्वरले प्रतिज्ञाको मुलुकमा प्रमिस ल्यान्डमा जा भन्नुभयो, ऊ जाँदै थियो, अचानक हमला भयो, उसलाई थाहा पनि छैन। अमेलेकी भनेको चाहिँ एसावको वंश। एसाव भनेको याकुबको जुम्ल्या दाजु। अमेलेकी एसावको वंश, इजरायल याकुबको वंश, आफ्नै दाजुभाइहरू लड्दै थिए। आफ्नै दाइले आएर भाइहरूलाई आक्रमण गर्दै थिए। इजरायलले गएर अमेलेकीलाई केही गरेको होइन, उनीहरूको बाटो छेकेको पनि होइन। इजरायलले गएर अमेलेकीको कुनै कुरा आक्रमण गरेको पनि होइन, उक्साएको पनि होइन, केही पनि होइन। उनीहरू आफ्नो बाटोमा हिँड्दै थिए। उनीहरू त रेपदीममा गएर आराम गरेर बसिरहेका थिए, थाकेका थिए, तिर्खाएका थिए, पानी खाएर बल्ल बस्न पाएका थिए। अचानक अमेलेकी आएर अट्याक गर्दछ। Your enemy does not want you head towards your promised land. He doesn't want you reach your destination. He doesn't want you thrive in your calling. He doesn't want you obey God and walk in His instruction. Your enemy is real and his attack is real. He attacks when you are tired, when you are discouraged, when you are vulnerable. यही घटनालाई मूसाले फेरि दोहोऱ्याएर याद दिलाउँछन् व्यवस्था 25 अध्यायमा। व्यवस्था 25 अध्यायको 17 देखि 18 मा उनले भन्दछन्, मिस्रबाट आउँदा अमेलेकीहरूले बाटोमा तिमीहरूसित गरेको व्यवहार नभुल।
तिमीहरू बाटोमा थाकेर हैरान भएको बेलामा उनीहरूले तिमीहरूलाई भेटे र थाकेर पछि पारेकाहरू सबैलाई उनीहरूले मारे। तिमीहरू थाकेर हैरान भएको बेलामा थाकेर पछि परेकाहरूलाई तिनीहरूले मारे। शत्रुको स्ट्र्याटेजी सधैँ यही हुन्छ। तपाईँ थाकेको बेलामा, तपाईँ कमजोर भएको बेलामा जो पछाडि पर्दछ, जो आइसोलेट हुन्छ, उनीहरूलाई आक्रमण गर्दछ। प्रिय तपाईँहरू चर्चमा तपाईँको साथीभाइ दिदीबहिनी यदि कोही मण्डली आउँदैन, कोही एक्लो बस्न खोज्छ, उनीहरूको निम्ति प्रार्थना गर्नुहोस्, उनीहरूलाई रिच आउट गर्नुहोस्, किनकि शत्रुले एट्याक गर्ने यस्तै एक्लै छोडिएकाहरूलाई जो एक्लो रहन चाहन्छ। हामी नेसनल जियोग्राफी हेर्छौँ, तपाईँलाई थाहा छ जब भैँसी मृगहरूको बथान आउँछ, पछाडि बाघ अथवा सिंह चाहिँ त्यो लास्टको व्यक्ति को छुट्छ भनेर कुरेर बसेको हुन्छ, किनकि उसलाई थाहा छ उसले पुरै हर्ड त्यो बथानलाई एट्याक गर्न सक्दैन। उसले एट्याक गर्ने त्यो लास्टमा जो छुट्छ, जो बाँकी रहन्छ, जो कमजोर छ। अमेरिकीहरूले संसारलाई चित्रण गर्दछ इजरायलले आत्मिक जीवनलाई। पुरानो जीवन र नयाँ जीवन पक्कै मिलेर बस्न सक्दैन प्रियहरू, मिलेर बस्न सक्दैन। संसार र आत्माको लडाइँ हुनु आवश्यक छ, निश्चित छ, स्वाभाविक छ। लडाइँ भइरहन्छ। जित कसको हुन्छ त्यो भर पर्छ तपाईँ कसमा भर पर्नु भएको छ। Are you battling with your enemies? Are you battling with your enemies? इजरायलीहरूले अर्को एउटा लडाइँ लडिरहेका थिए। Battle with oneself. Battle with yourself. अघिसम्म इजरायलीहरू आफ्नो आवश्यकताको लागि लड्दै थिए। अब लडाइँ शत्रुसँग सुरु भयो। तर वास्तविक साँचो लडाइँ न आवश्यकता थियो न शत्रु थियो। वास्तविक लडाइँ आफ्नो हृदय थियो, आफूसँग। The real battle was not the thirst, physical need. The real battle was not Amalek, external enemy. The real battle, the real threat was their own unbelief in God. Can God really take care of us? Yes. Verse 7 ले भन्दछ, कसैले पढिदिनुहोस् verse 7. Verse 7 ले भन्दछ, परमप्रभु हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने इजरायलीहरूका झगडाको कारण र तिनीहरूले परमप्रभुको परीक्षा गरेको कारण त्यस ठाउँको नाम तिनले मस्सा र मरिबा राखे। परमप्रभु हाम्रो बीचमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरामा उनीहरू लडाइँ गरिरहेका थिए। एक आपसमा उनीहरू वाद विवाद गर्दै थिए। इज गॉड अमंग अस? इज द लॉर्ड अमंग अस? के परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ त? बिहान भर्खर मन्ना कसले दियो? बिहान भर्खर टेन्ट बाहिर गएर मन्ना टिपेर खाएको बिर्स्यो तिमीहरूले? त्यो मन्ना कसले दियो? But you are still fighting. Is God still among us? के परमेश्वर हामीसँग हुनुहुन्छ? This is the struggle with every believers, every Christian. One new problem starts and you start asking, is God among us? धेरै विश्वासीहरूले परमेश्वर हुनुहुन्छ भन्ने कुरामा त्यति धेरै वाद विवाद गर्दैनन्, किनकि चर्च त आउँछन्, उनीहरूलाई थाहा छ परमेश्वर हुनुहुन्छ। तर उनीहरूको रियल क्वेसन यो हो कि are you among us? Are you with me, Lord? Do you even care about me? Where are you, Lord? Are you there for me or not? डक्टरको रिपोर्ट आयो, God, are you among us? जब छुट्यो, God, are you among us? श्रीमानले श्रीमतीको मन, श्रीमतीले श्रीमानको मन दुखायो, God, are you among us? म जान्दिनँ प्रियहरू तपाईँहरूलाई के लाग्छ, तर म यो जान्दछु, yes, God is among us. He is Emmanuel and He is within us. I know this is 2026, but still He is among us. This is AI generation.
but He is still among us. I know this is modern world of technology, but God is still among us. I know there is war going on, but God is still among us. I know Canada is in recession, but God is still among us. Whatever is happening around me, whatever is surrounding me, but I know God is among us. म समस्या भएर जानु परे तापनि म जान्दछु God is among us. मेरो प्रार्थनाको जवाफ नआए तापनि म जान्दछु God is among us. म भोकै बस्नु परे तापनि म जान्दछु God is among us. म एक्लै भएर बस्नु परे तापनि म जान्दछु God is among us. संसार सबै नास्तिक होस् म स्टिल जान्दछु God is among us. मैले अहिले नदेखे तापनि God is among us. मैले अहिले महसुस नगरे तापनि God is among us. म अहिले शान्त भए पनि God is still among us, because God is, God was, and God will be there forever and ever. Amen. God is among us. Israelites' belief was their battle. Unbelief was their battle. Unbelief after unbelief. Unbelief after unbelief. त्यसैले हामीले गन्तीको पुस्तकमा गएर देख्छौँ, unfortunately, the whole generation, the first generation, they could not enter the promised land. उनीहरूले स्वर्गबाट मन्ना झरेको देखे, उनीहरूले लाल समुद्र दुई भाग देखे, उनीहरूले फारो हारेको देखे, उनीहरूले सबै कुरा देखे, तर उनीहरूले परमेश्वरको महानता र उपकार देख्न सकेनन्. The hardest battle is often not outside us, it is inside us. Your pride, your fear, your anger, your grudges, your lust, your doubt, your unrepented heart. Are you battling with yourself? Are you battling with yourself? Are you battling with yourself? Are you battling with your enemies? Are you battling with your needs? Bible says, go to the mountain. Go to God. Verse 9 ले भन्दछ, मोसाले योसुवा भने हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ. भोलि प्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु. I will stand upon the mountain. I will stand upon the mountain. I will stand up on the mountain, because we are not depending upon our warrior. We are depending on our God. We are not depending on our swords, but we are depending upon our God, because our trust is the Lord. Amen. He will fight our battle. It will not be the valley which will declare the victory. It will be the mountain which will declare the victory. Amen. Our God will make our battle His battle. He will intervene, He will step in, He will walk into our battle, and He will be called Jehovah Nissi. Amen. The Lord is my banner. परमप्रभु मेरो झण्डा हुनुहुन्छ. Verse 15, परमप्रभु मेरो झण्डा हुनुहुन्छ. The Lord is my banner. झण्डा हुनुहुन्छ यानी कि मेरो शान हुनुहुन्छ, मेरो गौरव हुनुहुन्छ, मेरो प्राइड, मेरो आइडेन्टिटी, मेरो लिडर, मेरो राजा परमप्रभु हुनुहुन्छ. युद्ध लड्न जाँदाखेरि योद्धाहरूले आफ्नो झण्डा बोकेर जान्छन्. तपाईँलाई थाहा छ, मुभीहरू हेर्नुभएको छ. त्यसले आफ्नो देशलाई, आफ्नो राजालाई रिप्रेजेन्ट गर्छ, आफ्नो इज्जत, आफ्नो शानलाई रिप्रेजेन्ट गर्छ. तर मोसा यहाँ भन्दैछन्, हाम्रो शान, हाम्रो राजा स्वयं परमेश्वर हुनुहुन्छ. युद्ध जितेपछि अर्काको भूमिमा गएर झण्डा गाडिन्छ, ताकि यो क्लेम गर्नलाई कि हामीले विजय प्राप्त गरेका छौँ. मुसा यहाँ भन्दैछन्, हाम्रो विजय परमप्रभु स्वयं हुनुहुन्छ. जेहोवा निस्सी, जेहोवा निस्सी. He is our banner. प्रियहरू, म जान्दछु हामी सबैजना कुनै न कुनै लडाइँबाट गइरहेका छौँ. कतिजना आफ्नो व्यक्तिगत आवश्यकतामा लडिरहनु भएको छ, कतिजना आफ्ना मानिसहरूसँग, आफ्ना शत्रुहरूसँग लडिरहनु भएको छ, कतिजना आफै भित्रभित्रै आफ्नै पापसँग, आफ्नो हृदयसँग, आफ्नो व्यवहारसँग, आफ्नो आत्मिक जीवनसँग तपाईँहरू सङ्घर्ष गरिरहनु भएको छ. म जान्दछु. तर
Exodus chapter 17, it teaches one more thing, an important thing, that you cannot win the battle alone. You need others to win the battle. You need others to help you and support you in a battle. हामी कति लडाई लड्नको लागि अरूको सहारा हामी खोज्दैनौँ। कतिजनाले हामीले सोच्छौँ परमेश्वर भए पुगिहाल्छ नि। This is not biblical. That is not biblical sentence. Verse 10 मा तब मूसाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मूसा र हारून र हुर चाहिँ डाँडाको टाकुरामा गए। मूसाले आफ्ना हात उचाली राख्दा इजरायलीहरू विजयी हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। तब मूसाका हात थाके। तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारून र हुरले चाहिँ तिनका हात थामी राखे, एउटाले एकापट्टि अर्कोले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। लडाई तल तरवारले लडे पनि जित र हारको निर्णय चाहिँ डाँडाको प्रार्थनाले गरिरहेको थियो। जबसम्म हात माथितिर उचालिन्थ्यो उनीहरू विजयी हुन्थे। जब जीवनमा युद्ध आइपर्छ, जब जीवनमा समस्या आइपर्छ, जब जीवनमा कठिनाई आइपर्छ, फेरि याद गर्नुहोस् तपाईँको हात माथितिर उठ्नुपर्छ, तपाईँको हात माथितिर खडा गर्नुपर्छ। समस्याको अगाडि हात उठाउने होइन, शत्रुको सामुन्ने शैतानको अगाडि हात उठाउने होइन, घुँडा टेक्ने होइन, तर प्रभुको सामुन्ने उहाँको अगाडि घुँडा टेकेर तपाईँले हात उठाउनु पर्ने हुन्छ। तपाईँले भन्नुपर्ने हुन्छ, Lord, I surrender. I surrender. I do not surrender to this problem. I do not surrender to Satan. I do not surrender to my enemies. I surrender to you, Lord, because you will fight my battle. I trust you. I rely on you. I cry out to you. Lord, तपाईँ मेरो युद्ध लडिदिनुहोस्, किनकि म जान्दछु तरवार भन्दा शक्तिशाली तपाईँ हुनुहुन्छ। कचोटि प्रार्थनाको शक्ति नदेखिएला प्रियहरू, तर प्रार्थनाको आउटकम पक्कै देखिन्छ। जबसम्म शत्रु परास्त हुँदैन, जबसम्म शत्रुले घुँडा टेक्दैन, हाम्रो हात माथितिर उचालिरहनु पर्नेछ। आमेन। किनकि जब हात माथि उचालिन्छ तब उहाँको शक्ति तल सर्नेछ। जब हाम्रो हात माथि जान्छ, जब हाम्रो आराधना माथि जान्छ, जब हाम्रो प्रार्थना माथि जान्छ, तब उहाँको कृपा, अनुग्रह, उहाँको शक्ति हामीतिर तल बहन्छ प्रियहरू। जब दुःख आउँछ, जब सङ्कष्ट आउँछ, गुहारको हात माथि उचाल्नुहोस्। जब सुख आउँछ, जब आनन्द आउँछ, धन्यवाद र प्रशंसाको हात माथि उठाउनुहोस्। तर तपाईँको हात तल झर्नु हुँदैन, तपाईँको हात निरन्तर माथि रहिरहनु पर्नेछ। But sad thing is, our hands grow tired. हाम्रो हात थाक्न सक्छ। 12 पदले भन्दछ, मूसाको हात गले, मूसा पनि थाके। परमेश्वरसँग आम्ने सामने बोल्ने व्यक्ति, परमेश्वरसँग बिहान बेलुकै बसेर कुरा गर्ने व्यक्ति, परमेश्वरलाई आफ्नै आँखाले केही भाग उहाँको ग्लोरी भए पनि देख्ने व्यक्ति, परमेश्वरको आवाज सुन्ने व्यक्ति, स्टिल मोजेस गॉट टायर्ड. His hands became heavy. अक्सर हामी हाम्रो लडाई एक्लै लड्न खोज्छौँ, भित्रभित्र लडिरहन्छौँ। कतिपटक सोध्छौँ म गर्न सकिहाल्छु नि, त्यो घमण्डले गर्दा हामी एक्लै लड्न चाहन्छौँ। कतिपटक अरूलाई दुःख नदिने चाहनाले किन अरूलाई दुःख दिने, मै लड्छु भन्ने सोचले हामी त्यो लडाई लड्न चाहन्छौँ। कतिपटक कसले नै बुझ्छ र, जसलाई भने पनि गिल्ला नै गर्ने हो, खिस्सिने उडाउने हो, किन अरूलाई भन्ने भनेर हामी एक्लै त्यो लडाई लड्न खोज्छौँ। तर प्रस्थान 17ले भन्दछ, मोजेस गॉट टायर्ड. तर परमेश्वरलाई धन्यवाद, मूसालाई साथ दिनको लागि हारून र हुर परमेश्वरले पठाउनु भएको थियो। आमेन। हारून मूसाको आफ्नै दाजु,
हुर को थिए थाहा छैन, बाइबलले भन्दैन, तर ट्रेडिसनल प्रचलनमा चाहिँ उनी चाहिँ मरियमको श्रीमान अथवा मोसाको भेना, दिदीको श्रीमान चाहिँ भेना, मोसाको भेना थिए भनेर चाहिँ जुजहरूले भन्ने गर्छन्, ट्रेडिसन, नो आइडिया। तर हामी जान्दछौँ परमेश्वरले उनलाई पठाउनु भयो। हाम्रा वरिपरि भएका व्यक्तिहरू प्रियहरू, सबै व्यक्तिहरूले हामीलाई साथ दिन्छन् भन्ने छैन, यो कुरा याद गर्नुहोस्। सबैले साथ दिन्छन् भन्ने छैन। कोही हुन्छन् भर्स 4 जस्तो तपाईँलाई ढुङ्गाले हान्न खोज्ने, कोही हुन्छन् भर्स 7 जस्तो तपाईँलाई डिस्करेज गर्ने, इज गॉड अमंग अस, नो ही इज नॉट अमंग अस, तपाईँलाई डिस्करेज गर्ने। परमेश्वर छैनन् होला, के नै गरेको छन् र परमेश्वरले, हे यस्तै हो चर्च, त्यस्तै हो चर्च, तपाईँलाई डिस्करेज गर्ने, तपाईँलाई विश्वासमा होइन तपाईँलाई शङ्कामा डोर्याउने, तपाईँलाई परमेश्वरमा होइन तपाईँलाई गनगन र कम्प्लेनमा डोर्याउने। अनि कोही हुन्छन् परमेश्वरले पठाउनुभएका व्यक्तिहरू। भर्स 5 ले भन्दछ, परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूका धर्मगुरुहरूमध्ये कतिलाई साथमा लिएर मानिसका अघि अघि जा। ती धर्मगुरुहरू परमेश्वरले पठाउनु भएको थियो इजरायलीहरूको निम्ति र मूसाको निम्ति। इजरायलका धर्मगुरुहरू जसलाई परमेश्वरले मूसालाई साथ दिन रोज्नुभएको थियो, अनि हारुन र हुर जसलाई मूसाको हात तल नजर नदिनको लागि परमेश्वरले छान्नुभएको थियो। उनीहरूले मूसाको खुट्टा तानेनन्, उनीहरूले मूसाको हात थामे। 5 वर्ष भयो एजेन्सी सुरु गरेको। म परमेश्वरलाई धन्यवाद दिन्छु। म परमेश्वरतिर एकदमै धन्यवादी छु कि इजरायलीका धर्मगुरुहरू जस्तै, हारुन र हुर जस्तै परमेश्वरले यस मण्डलीमा धेरै असल व्यक्तिहरू, सहायकहरू, मण्डलीका खम्बाहरू दिनुभएको छ। म गल्दा, म लड्दा, म थकित हुँदा, म एक्लो हुँदा यस मण्डललाई थाम्ने, मेरा हातहरू थाम्ने, यस मण्डललाई डोर्याउने लिडर्स मात्र नभएर सासाना विश्वासीहरू पनि, जसले यस मण्डलीको निम्ति हामी छौँ है भन्ने, त्यसको निम्ति म परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि परमेश्वरले दिनुभएको कुरा हो। आमेन। मण्डली त्यसैको निम्ति हो प्रियहरू। तपाईँ लड्दा, तपाईँ एक्लो हुँदा, तपाईँ युद्धमा हुँदा तपाईँको निम्ति प्रार्थना गर्ने, तपाईँलाई साथ दिने, तपाईँको निम्ति भलो चिताउने, तपाईँलाई विजयी तुल्याउने, तपाईँलाई विजयी बनाउने, तपाईँलाई डिस्करेज गर्ने होइन, तर तपाईँलाई परमेश्वरको बारेमा बारम्बार बताउने, ए प्रार्थना गरे, ए फास्टिङ बसे, ए परमप्रभुमा भरोसा गरे, ए निराश नहोए, ए चर्च आउन नछोडे, ए सङ्गतिमा आउन नछोडे, तपाईँलाई घचघचाइरहने ती व्यक्तिहरू परमेश्वरले मण्डलीको निम्ति दिनुभएको छ। यहोशू मैदानमा लडिरहेको थियो, मूसा परमप्रभुको निम्ति डाँडामा प्रार्थना गरिरहेको थियो, अनि हारुन र हुर मूसाको हात थामेर बसिरहेका थिए। व्हाट अ ब्युटिफुल पिक्चर अफ अ चर्च, व्हाट अ ब्युटिफुल पिक्चर। प्रश्न यो हो कि हामी कसैको निम्ति हारुन र हुर बन्न सकेका छौँ कि छैन? सबैलाई मूसा बन्ने रहर त हुन्छ। हामी लिडरसिपको ट्रेनिङ आजदेखि सुरु गर्दैछौँ। सबैलाई मूसा बन्ने रहर हुन्छ, तर हामी हारुन र हुर बन्न सकिरहेछ कि छैन? प्रश्न त्यो। अन्त्यमा प्रेयर, द ब्याटल बिलोङ्स टु द लर्ड। जस्तो सुकै युद्ध तपाईँको सामु आइपरोस्, रिमेम्बर जेहोवा निस्से, द लर्ड इज आवर ब्यानर। आमेन। On every battle, एउटा कुरा याद गर्नुहोस्, He is God who gonna sustain you. He is God who gonna strengthen you. He is God who gonna protect you, and He is God who gonna deliver you. तर तपाईको हात चाहिँ माथि उठाइरहनु पर्यो। तपाईको हात चाहिँ माथि उठाइरहनु पर्यो। तपाईको हात चाहिँ प्रार्थनामा माथि उठिरहनु पर्यो। तपाईको हात चाहिँ आराधनामा माथि उठिरहनु पर्यो। तपाईको हात चाहिँ सरेन्डरमा माथि उठिरहनु पर्यो। तपाईको हात चाहिँ परमेश्वरमा भरोसा गरेर माथि उठिरहनु पर्यो। किनकि the formula of your victory is that your hands are raised up. That is the formula. जसरी मूसाले इजरायललाई विजय तुल्याउनलाई आफ्नो हात रेफिदीमको डाँडामा फैलाए, क्रिस्टले हामीलाई विजय तुल्याउनलाई कल्भरीको डाँडामा त्यो क्रुसमा आफ्नो हात फैलाउनु भयो। मूसाले
अमेरिकीमाथि विजय प्राप्त गरे, तर ख्रिस्टले शैतान, मृत्यु र पापमाथि विजय प्राप्त गर्नुभयो। मूसा कमजोर थिए, मूसाको हात गले, मूसा थाके, तर ख्रिस्ट शक्तिशाली हुनुहुन्थ्यो, उहाँले संसारको सबै बोझ बोक्नुभयो। मूसाको हात गले पनि ख्रिस्टको हात कहिले गल्दैन प्रियहरू, किनकि बाइबलले भन्दछ उहाँका आउने हरेकलाई उहाँले समेट्नुहुनेछ, उहाँले अँगाल्नुहुनेछ। बाइबलले भन्दछ उहाँले आज पनि हाम्रो निम्ति परमेश्वरको सामुने बसेर अर्ज बिन्ती इन्टरसिड गरिरहनु हुनेछ। जसरी मूसाले इजरायलको निम्ति परमेश्वरसँग इन्टरसिड गरिरहेका थिए, त्यसरी नै प्रभु यीशुले पनि हाम्रो निम्ति आज पनि तपाईँ र मेरो निम्ति अर्ज बिन्ती चढाइरहनुहुन्छ, इन्टरसिड गरिरहनुहुन्छ, प्रार्थना गरिरहनुहुन्छ, किनकि तपाईँको युद्ध उहाँले क्रुसमा अलरेडी लडिसक्नु भएको छ। एन्ड हि इज द कन्कोरर। विजयताभन्दा महान प्रभु उहाँ हुनुहुन्छ। तपाईँलाई विजय घोषणा उहाँले गरिसक्नु भएको छ 2000 वर्ष अगाडि। वाट आर यु अफ्रेड अफ? के कुराको निम्ति तपाईँ डराउनुहुन्छ? के त्यही विजयलाई हामी हरेक महिना यहाँ घोषणा गर्दैनौँ र? प्रभु भोजमा उहाँको विजयलाई हामी घोषणा गर्दैनौँ र? के उहाँ तपाईँको ब्यानर हुनुहुन्न? के उहाँ तपाईँलाई विजय दिलाउने परमप्रभु परमेश्वर हुनुहुन्न? तपाईँ के कुराको निम्ति डराउनुहुन्छ? के कुराको निम्ति तपाईँ लडिरहनुहुन्छ? आज प्रभु भन्दै हुनुहुन्छ म जान्दिनँ कसलाई भन्नुहुन्छ, तर प्रभु भन्दै हुनुहुन्छ तेरो लडाइँ म लड्नेछु। त आफ्नो हातहरू उठा, त सरेन्डर गर, तेरो लडाइँ म लड्नेछु।